र अपर पार्ट ठुलो भएको पनि नहुने, लोअर पार्ट ठुलो भएको पनि नहुने र कम्बिनेसन मिलेको हुनु पर्ने भनेर चाहिँ हामीले गर्यौँ। उसले वेट घटाउँदैमा चाहिँ वेट घटाउँदैमा ऊ फिट हुन्छ र त्यो मिल्दैन नि। बडी बडी बिल्डिङको बडी र फिटनेसको बडीमा के फरक छ? म उहाँहरूलाई नै क्वेसन गर्न चाहन्छु, किनभने इन्टरनेसनलमा पनि उहाँहरूले जजमेन्ट गरेर आइसक्नु भएको छ र नेपालमा पनि धेरै जजमेन्ट गरिसक्नु भएको छ। त्यो हुनाले हाम्रो जजहरूको तर्फबाट यस्तो चाहिँ गल्ती चाहिँ कहिले पनि हुन सक्दैन। नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा, मेरो फिटनेस टक सो विथ सुरेश देवा लिएर आज पनि म तपाईँहरूसँग आइसकेको छु। फिटनेस इन्डस्ट्रीमै बसेर फिटनेसकै कुरा गर्न आज सधैँभन्दा अलिकति फरक र आज चर्चाको शिखरमा रहेको विषय लिएर म तपाईँहरूसँग गफ गर्न आइसकेको छु। सोह्रौँ धर्मश्रीमा टेक्निकल कुराहरू, जजेसका कुराहरू, एथलिटका कुराहरू अनि सोह्रौँ धर्मश्रीमा कन्ट्रोभर्सीका कुराहरू, यो कुराले गर्दाखेरि आज फिटनेस इन्डस्ट्रीमा धेरै नै उतार चढावका कुराहरू आइसकेको छन्। आज यिनै कुराहरूसँग टेक्निकल रूपमा अनि हाम्रो जजेस कमिटीको कुराहरू, यो र यस्तै विषयमा किन विवाद भयो, धर्मश्री विवादमा आउनुपर्ने कारण के थियो, के साँच्चीकै विवाद हुनुपर्ने अवस्था थियो त, यो र यस्तै विषयमा गफ गर्न आज हामीसँग वरिष्ठ जज, सोह्रौँ धर्मश्रीको चिफ जज प्रताप काजी बरिया, सँगै अर्का वरिष्ठ जज अनिल लाल श्रेष्ठज्यू आइसक्नु भएको छ। म उहाँहरूलाई प्राइम टिभीमा मेरो फिटनेसमा स्वागत गर्छु। यहाँहरूलाई स्वागत छ। नमस्ते, म प्रताप काजी बरिया, वरिष्ठ निर्णायक तथा सोह्रौँ सम्पन्न भएको सोह्रौँ धर्मश्रीका प्रमुख निर्णायक। थ्याङ्क यू सुरेश भाइ र प्राइम टिभीलाई यहाँसम्म आउने मौका दिनुभएकोमा। यसै गरी उहाँ अनिल लाल श्रेष्ठज्यूलाई पनि स्वागत छ। धन्यवाद सुरेशजी, तपाईँले यहाँसम्म आउने मौका दिनुभयो। म अनिल लाल श्रेष्ठ, वरिष्ठ निर्णायक तथा अस्तिको सोह्रौँ धर्मश्रीमा जजेस प्यानलबाट सहायक जज भई बसेको। धन्यवाद सुरेशजी। वरिष्ठ जजेज सँगै मेरो आदरणीय गुरुहरूले आज मलाई यो टाइम दिनुभयो, फेरि पनि स्वागत गर्दै म आज यहाँसम्म आइदिनु भयो। के छ गुरु, कसरी बित्दैछ दिनहरू? दिन त अब त्यस्तै हो, बसी बसाउ छ। अब अस्ति सम्पन्न भएको सोह्रौँ धर्मश्रीको जुन विवादलाई लिएर फेसबुकमा कमेन्टहरू हेरिरहेको छु। सँगै हजुरको आज भोलिको दिनचर्या भनेको पहिला जस्तो गेमहरू त्यति छैन यो लकडाउनले गर्दाखेरि। अब लकडाउन बल्ल खुल्यो, धर्मश्री स्टार्ट भयो, विवाद सुरु भयो, अब कमेन्टहरू हेऱ्यो, मान्छेहरूको फोन आउँछ, यो के भएको गुरु भन्छ, यो के भएको भन्छ। अब यसमा क्लियर गर्नलाई आज अलि हामी आएका छौँ, अब हेरौँ। म सबैभन्दा पहिला गुरुसँगै केही कुराहरू राख्न चाहन्छु। हजुर चिफ जज हुनुहुन्थ्यो, टेक्निकल रूपमा यो चिफ जज हुँदै गर्दाखेरि धर्मश्रीको बारेमा थोरै पहिला केही भूमिका बाँधिदिनुहोस् न। अब हाम्रो यो सोह्रौँ धर्मश्रीमा चाहिँ हाम्रो पहिलो पटक यो फिजिक्स अन्तर्गत महिला फिजिक्स र पुरुष फिजिक्स भन्ने दुईवटा विधा हामीले समावेश गरेका थियौँ र यस विधामा हामीले ओपनली वेट क्याटागोरी नछुटाइकन ओपनली चाहिँ गर्ने भन्ने निर्णय चाहिँ आयोजक कमिटीबाट भएको थियो र सोही अनुसार हामीले यस प्रतियोगितालाई सम्पन्न गर्नको निमित्त हामीले सँग परामर्श लिएर यो बडी बिल्डिङ सम्बन्धी त अब पहिलादेखि भइ नै आएको भयो, यसमा कुनै समस्या आएन,
फिजिक्स को विषय में के करने कसरी जजमेंट करने विषय विषय में चाहे कुरा हुँदाखेरि अब संघ आयोजक कमिटी अरुले कुनै नियमहरु बनाएका बनाएको थियो र त्यो नियमहरुलाई हामीले फलो गर्दै आएका छौं। संघ आयोजक कमिटी र टेक्निकल कमिटीमा बसेर यो कुरालाई कसरी जजमेन्ट गर्ने तपाई जजेस कमिटीको चीफ भएर जुन कोर्डिनेट गर्नुभयो, तर आज इंडस्ट्रीमा जब फिजिक्स क्याटेगोरी पहिलोचोटि धर्मश्रीमा लागू सुरुवात भयो फिजिक्स क्याटेगोरी मेन फिजिक्स र वुमेन फिजिक्स, यसमा आज एकदमै ठुलो विवाद छ। तपाई निर्णायक प्रमुखले चाहिँ यसलाई कसरी हेरेर राख्नुहुन्छ? अब सर्वप्रथम त प्रतियोगिता हुनु अगाडि हामीले यही अब टेक्निकली विषयलाई लिएर हामीले टिम म्यानेजर मिटिङ राख्यौँ, जजेस मिटिङ राख्यौँ र त्यसमा हामीले विशेष गरी फिजिक्स का बारेमा केही नियमहरू टिम म्यानेजरहरूको सहभागितामा जजेसहरूको सहभागितामा संघले आयोजकले फिजिक्स मा चाहिँ अब यो फिजिक्स को विधामा यो पहिलो जस्तो हुँदैन, यो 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 नियमहरू यसमा बनाइएको हुन्छ र त्यो नियमलाई पालना गरेर चाहिँ जजमेन्ट गर्नु होला भनेर चाहिँ संघ र आयोजक कमिटीले भनेको थियो भने त्यसैलाई हामी जजहरूले चाहिँ फलो गर्दै आएका छौँ। फिजिक्समा तपाईँहरूको कस्तो क्याटेगोरीको फिजिक्स चाहिँ कस्तो खालको फिजिक्स चाहिँ लिने भन्ने कुरामा केही अगाडि निर्णय भएको थियो? अब हुन त यो फिजिक्स सम्बन्धी नियमावली यो सबै क्लबहरूलाई पठाउनु पर्ने हो, यो समयको अभावले गर्दा पठाउन सकिएन, तर पनि टिम म्यानेजरहरूको सहभागितामा अब अथवा टिम म्यानेजरहरूलाई सहभागी गराएर फिजिक्समा चाहिँ अब फिजिक्समा हुने नियमहरू अथवा यस्ता यस्ता नियमहरू छन् भनेर चाहिँ हामीले टिम म्यानेजर मिटिङ र का साथै जजेस मिटिङमा पनि यो हामीले ब्रिफिङ चाहिँ हामी गरेका थियौँ। जस्तै अब फिजिक्स भन्ने बित्तिकै एउटा खेलाडी चाहिँ एउटा सेमेट्रिक बडी हुनु पर्यो जुनको ओभरअल माथिदेखि तलसम्म सबै मिल्नु पर्यो र अप्पर पार्ट ठुलो भएको पनि नहुने लोअर पार्ट ठुलो भएको पनि नहुने र कम्बिनेसन मिलेको हुनु पर्ने भनेर चाहिँ हामीले टिम म्यानेजर मिटिङमा यो कुरा हामीले राखेका थियौँ र साथै विशेष गरी यो फिजिक्समा चाहिँ बडी ठुलो मसल्स भएका खेलाडीहरू र ठुलो ठाई भएका खेलाडीहरू चाहिँ फिजिक्समा फिट हुँदैन भन्ने कुराको पनि हामीले जानकारी चाहिँ गराएका थियौँ। आज हजुरले चिफ जजको निर्णायकमा बसेर हाम्रो एथलेटहरूलाई हाम्रो टिम म्यानेजरहरूलाई अलरेडी हामीले यस्तो खालको बडी चाहिँ हामीलाई फिजिक्समा चाहिन्छ है भन्ने कुरा हामीले भनिसकेको थियौँ, हुँदाहुँदै पनि खेलाडीहरू यो लेभलमा आउनुभयो भन्ने यही कुरालाई तपाईँको धारणा हो अथवा यसमा के भन्नुहुन्छ? अब हामीले यसरी हामीले जानकारी गराउँदा गराउँदै पनि टिम म्यानेजरहरूले आफूलाई खेलाडीहरूलाई यो कुरा इन्फर्म नगरेको हो या गराए तापनि खेलाडीहरूले चाहिँ यसलाई चाहिँ नमानेको अवस्था अब नमानेको अवस्थामा चाहिँ यो विवाद सिर्जना भयो। यसमा किन दुई तिनवटा क्याटेगोरी बनाउन मिल्थेन? क्याटेगोरी बनाउन त मिल्थ्यो तर हाम्रो यो नेपाल व्यायाम मन्दिरले आयोजना गरेको यो 16 धर्मश्रीमा पहिलोपटक समावेश गरिएको हुनाले यो फिजिक्सलाई चाहिँ एउटै क्याटेगोरीमा गर्ने अहिलेको लागि चाहिँ हामीले क्याटेगोरी नछुट्याउने भन्ने जुन निर्णय अनुसार हामीले चाहिँ गरेका हौँ। सँगै हाम्रो वरिष्ठ जज जसले चाहिँ सहायक जजेसको भूमिका निर्वाह गर्नुभएको थियो, यहाँले यसलाई कसरी हेर्नु भएको छ? यो मेरो विचारमा यो कस्तो भने खेलाडीहरूको कुन यो पार्टिसिपेट त गर्न आए, खेलाडीहरू धेरै राम्रो पार्टिसिपेट थियो
तर उहाँहरूले आफैले बुझ्नु सकेन क्या यो के म कुन गेममा खेल्दैछु र मेरो त्यो गेम सम्बन्धी चाहिँ मेरो बडी कस्तो हुनुपर्छ भन्ने कुरा उहाँहरूसँग चाहिँ यो यो विवाद भएको हिसाबमा साधारण उहाँहरूसँग चाहिँ नलेज पनि देखिएन मैले किनभने आफू कुनै पनि ठाउँमा जाँदा कुनै पनि चिज कहीँ पनि हामी गेम गर्दाखेरि हरेक ठाउँको नीति नियमहरू हुन्छ कि नबुझेपछि चाहिँ बुझ्नु पर्यो बुझाउन त हामीले कोसिस गरेको पनि हो मिटिङ पनि बसेका थियो हाम्रो नीति नियम अनुसारले नै जुन अब नेपाल व्यायामले गरेको त्यो प्रोग्रामको लागि कति गऱ्यो भन्दाखेरि पनि त्यो भन्नु खोजे होइन कि कति गऱ्यो भन्दाखेरि त्यो त्यो प्रोग्रामको लागि जुन हाम्रो के भन्छ मिटिङ गर्ने त्यो गरिसकेपछि मेन कुरा चाहिँ नि जो चाहिँ मिटिङमा बसेका थिए खेलाडीहरूको टिम म्यानेजरहरू उहाँहरूले चाहिँ नि राम्रोसँग बुझाउन सक्यो जस्तो चाहिँ मलाई लागेन किन लान भन्दाखेरि अब खेलाडीहरू पनि कुनै चाहिँ इन्टरनेसनल खेलाडी भन्छन् कुनै भर्खर सुरु गरेका छन् बसेको छ उनीहरूले थाहा हुँदैन अब अर्को कुरा मैले के देखेँ भने यो पहुन उचालेर एक्सर्साइज गर्दैमा चाहिँ म बडी बिल्डर म चाहिँ फिज के भन्छ फिटनेसको भन्ने किसिमको उनीहरूले उहाँहरूले आफैले आफैलाई नै जज गर्ने रहेछ यो मैले देखेकोमा अहिले अहिलेकोमा मेन कमी कमजोरीहरू अब त्यस्तो कति सिनियर छ कति जुनियर छ भन्ने कुरा त्यसमा हामी नजाउँ किन नजाउँ भन्दाखेरि अब कुनै पनि गेम गर्दाखेरि सिनियर पनि आउँछ जुनियर पनि आउँछ तर मेन कुरा चाहिँ नि कुनै पनि ठाउँमा जाँदाखेरि आफूले के हेर्नु पऱ्यो भने म कुन गेममा पार्टिसिपेट म्याथको एक्जाममा इङ्ग्लिसको चाहिँ आन्सर लेखेर आएर मिल्छ त्यो चिज मिलेन नि मैले हजुरलाई यति बेलै रोकेर म्याथको एक्जाममा इङ्ग्लिसको लेखेर हुन्छ भनेर जुन कुरा हजुरले राख्नुभयो योभन्दा अगाडि जस्तै हाम्रो लेडिज फिजिक्समा आज जुन खालको कन्ट्रोभर्सी भइरहेछ र हाम्रो सँगै मेरो एथलेट साथीले आज सोसियल मिडियामै आएर आज सबै खेलाडीहरूलाई एउटा म्यासेज पनि दिइराख्नु भएको छ र उहाँले उहाँको एउटा भोगाई र आज साँच्चीकै सोह्रौँ धर्मश्रीमा यो लेभलको आफ्नो तेरो र मेरो भयो र आइन्दा कोही पनि महिला लेडिज एथलेटहरूले चाहिँ कम्पिटिसनमा नगइदिनु यस्तो राख्दै गर्दाखेरि तपाईँ सिनियर जजेसहरूलाई र तपाईँले बाहिर बसेर हेर्दै गर्दाखेरि के उहाँ फिजिक्सको एबल हुनुहुन्थेन अथवा उहाँले जुन इन्टरनेसनल मेडलिस्ट पनि हुनुहुन्छ उहाँ यति बेला तपाईँले कसरी हेर्नुभयो किन हाम्रो एथलेटलाई यो फिजिक्सको क्याटेगोरी हो यो बडी बिल्डिङको क्याटेगोरी हो यसमा फिजिक्सको एथलेट आउनुहोस् बडी बिल्डिङको एथलेट नआउनुहोस् यस्तो खालको म्यासेज हामीबाट गयो थिएन अथवा किन यस्तो भइरहेछ आज यो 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 विषयमा मेन अब तपाईँले भन्नु खोजेको मैले नाम चाहिँ लिन हालौँ यसमा अब ऊ होला उहाँले पनि हामीसँग पनि यसो बुझ्ने कोसिस गरेको थियो हामीले पनि उहाँलाई के भनेको थियौँ भने तपाईँको बडी चाहिँ यस्तो टाइपको बडी हो तर यो बडीमा चाहिँ नि यो चिज तिमीले जुन ठाउँमा चाहिँ पार्टिसिपेट गर्दैछौ त्यसको लागि चाहिँ फिट नहुन सक्छ किनभने बाहिर नै पहिला नै बसेर उसलाई तिमी हार्छौ तिमी जित्छौ भन्ने कुरा त्यो भन्न हामी सक्दैनौँ किनभने उसको पर्फर्मेन्समा पनि जान्छ अब उहाँको कस्तो भयो भनेदेखि उहाँको बडी भनेको बडी बिल्डर बडी हो तर उहाँले यहाँ चाहिँ पार्टिसिपेट गर्नुभयो यहाँ पार्टिसिपेट गर्यो उसले केमा पार्टिसिपेट गर्यो फिटनेसमा पार्टिसिपेट गर्यो उसले वेट घटाउँदैमा चाहिँ वेट घटाउँदैमा ऊ फिट हुन्छ र त्यो मिल्दैन नि बडी बिल्डिङको बडी र फिटनेसको बडीमा के फरक छ म उहाँहरूलाई नै क्वेसन गर्न चाहन्छु म पुरानो मान्छे म जित्नै पर्छ भन्ने किसिमको जो मान्छे आउँछ उहाँहरूको लागि चाहिँ यो एक्सेप्ट गर्न चाहिँ धेरै गाह्रो पर्छ धेरैले हाम्रो जजेसहरू क्वालिफाइड थिएन भन्दै गर्दा हजुर चिफ जजले के भन्नुहुन्छ हाम्रो जजेसहरू के साँच्चीकै क्वालिफाइड हुनुहुन्थ्यो जज गर्न एबल हुनुहुन्थ्यो अब त्यो खेलाडीहरूको त्यो गुनासो भयो जब खेलाडीहरूले हार बेहोर्नु पर्यो त्यहाँ भन्नु उनीहरूको त्यो स्वाभाविकै भयो वास्तवमा यसरी भनिरहँदाखेरि भोलि पनि आफू गेममा पार्टिसिपेट गर्नुपर्ने हुन्छ त्यो बेलामा के हुन्छ भन्ने कुरा सोच्नुपर्ने हो तर चाहिँ हाम्रो यो गेममा चाहिँ के छ भन्नाले इन्टरनेसनल नेसनल लेभलका यहाँ जजहरू छन् एकदम वरिष्ठ जजहरू छन् हुनुहुन्छ किनभने इन्टरनेसनलमा पनि उहाँहरूले जजमेन्ट गरेर आइसक्नु भएको छ र नेपालमा पनि धेरै जजमेन्ट गरिसक्नु भएको छ त्यो हुनाले हाम्रो जजहरूको तर्फबाट यस्तो चाहिँ गल्ती चाहिँ कहिले पनि हुन सक्दैन हामी सोरु धर्मश्रीकै वरपर बसेर आजको जुन विवादित सब्जेक्टमै
धेरै भन्दा धेरै बहस गरिन रहेको छौँ। हामी केही छिनको व्यापारिक विश्रामपछि आउनेछौँ, हामी सँगै रहनु होला। ब्रेकपछि पुनः स्वागत छ। आज हामी सोह्रौँ धर्मश्रीकै बारेमा हाम्रो सिनियर जजेसहरूसँग यही विषयमा बसेर किन विवाद भयो, के साँच्चीकै विवाद हुनुपर्ने अवस्था थियो, यो नै विषयहरूमा हामी बहस गर्दैछौँ। म हाम्रो गुरुसँगै आउँछु। के साँच्चीकै धर्मश्री वुमेन फिजिक्स मेन फिजिक्स विवाद हुनै पर्ने अवस्था थियो? के मन्द मन्द बुद्धि के भने जस्तो मलाई त्यो भन्न त हाने त्यो ए त्यस्तै किसिमको भयो। यो विवादित हुनुपर्ने थिएन। त्यही भएर यो विवादित गर्नुपर्ने कारण कहाँनिर कहाँनिर आयो भनेर उहाँहरूले चाहिँ आयोजकहरूलाई आएर अगाडि आएर सोध्नु पर्थ्यो। गेम गर्ने बेलामा त्यो फर्म मात्र भरेर पनि भएन। मैले भनेको कारण त यो विवाद जो पनि मान्छेलाई के हुन्छ भने आफ्नो मान्छे जहिले पनि जस्तोसुकै अवस्थामा भए पनि त्यो मान्छे राम्रो नै हुन्छ, चाहे चाहिँ नि ऊ अब विशेष किसिमको क्षमतावान भनौँ, अब अर्को ल्याङ्ग्वेज बोल्नु हुँदैन, त्यो भए पनि आफ्नो उसको फ्यामिलीको लागि ऊ धेरै राम्रो हुन्छ। बडी बिल्डिङमै आए तापनि फिजिक्समा आए तापनि, तर यहाँ कुरा कस्तो भयो भने यसको मान्छे उसको मान्छे भनेर त्यो विवादित गर्न कोसिस गर्यो। यो कताबाट कोसिस भयो? त्यो नराम्रो, एकदम नराम्रो हो। खेलाडी खेल्न आउनुपर्छ, जित्ने भनेर आउनुपर्छ, तर म जितेरै जान्छु, म नजिती हुँदैन भन्ने किसिमको यो ल्याङ्ग्वेजले गर्दाखेरि विवादित भएको जस्तो चाहिँ मलाई लाग्यो। किनभने नीति नियम सबैमा छ, नीति नियम अनुसारले नै गरेको। यो अगाडि नै पहिला फर्म भर्दाखेरिदेखि कति मान्छेले सोध्न आएको छ, उनीहरूलाई हामीले एक्सप्लेन गर्दैको छु, यो गेम भनेको यस्तो, यो गेम भनेको यस्तो भनेर धेरै मान्छे कन्भिन्स पनि भएका थिए। तर कोही पनि मान्छेले, एउटा मान्छेले अलिकति यो मिल्दैन भनेपछि त्यो होमा हो मिलाएर काँधमा काँध मिलाएर लाग्ने बानीले गर्दाखेरि चाहिँ यो विवादित भएको जस्तो लाग्छ मलाई। सुरेशजी, फिजिक्सकै क्याटेगोरीमा हाम्रो सबै लेडिज एथलेटहरूलाई ल्याउँदाखेरि केही विवाद हुन्छ होला, यसलाई हामीले निर्णायक भूमिकामा यसरी लानुपर्छ अथवा यसलाई यो विधा छुट्टाउँ भन्ने तपाईँहरूले कुनै सोच्नु भएको थिएन तपाईँहरूको टेक्निकल कमिटीले? टेक्निकल कमिटीले सोचेर हुने कुरा होइन, यो जो आयोजकले नै गर्ने हो। यो कुरामा चाहिँ हामीले विवादित होला जस्तो किन लागेको थिएन भन्दाखेरि राम्रोसँग पार्टिसिपेट गरिसकेपछि त्यसमा विवादित होला जस्तो लान किन लानु भन्दाखेरि कि उनीहरूले आएर सोध्नु पर्थ्यो, यो के हो, मैले यो बुझेन, यसमा मैले पार्टिसिपेट गर्नु हुन्छ हुँदैन, यो कस्तो खालको भन्ने कुरा नै उहाँहरूले नसोधिसकेपछि यसमा विवादित होला जस्तो चाहिँ नि हामी आयोजक, म आयोजकमा पनि आयोजक कमिटीमा पनि छु, प्लस अब जज त हामी आफै भइहाल्यौँ, त्यसले गर्दा त्यो विवादित यति लामो विवादित होला जस्तो लान सोच्न सक्ने क्षमता अलिकति कम भएको जस्तो चाहिँ मैले फिल गरेको छु मेरो ठाउँबाट चाहिँ। हजुरले यो भन्दै गर्दाखेरि आज हाम्रो धेरै एथलेट साथीहरूले धर्मश्रीलाई बहिष्कार गर्नुसम्मको कुराहरू लिएर आउनु भएको छ। हामीले धेरै एथलेटको एउटा सपनाको स्टेज हो नेपाली खेलाडीको लागि धर्मश्री, र आज आएर धर्मश्रीमा साँच्चीकै तेरो र मेरो हुन्छ, यो स्टेजलाई बहिष्कार गर्नुसम्मको कुरा आउँदै गर्दाखेरि हजुर वरिष्ठ जज प्रमुख निर्णायक भूमिकामा हुनुहुन्थ्यो, यसलाई के भन्नुहुन्छ तपाईँ? एकचोटि हाम्रो एथलेटहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ? अब हामी जज भएको नाताले हामी के भन्छौँ भने जो प्लेटफर्ममा आउँछ त्यहाँ आएका खेलाडीहरूलाई हामीले जजमेन्ट गर्ने हो। जो चाहिँ धर्मश्रीलाई बहिष्कार गर्ने भनिन्छ भने त्यो उहाँहरूको त्यो स्व इच्छा हो, आफ्नो खुसी हो। आएकालाई हामी स्वागत गर्छौँ र हाम्रो जजमेन्ट फेयर हुन्छ। यो जताबाट चाहिँ जुन आरोप प्रत्यारोप आइरहेका छन् त्यो सबै त्यो मिथ्या हो। हामी जजबाट त्यस्तो गल्ती कुनै पनि हालतमा हुँदैन पनि, र यदि कोही जजहरूले बाई मिस्टेक गल्ती गर्यो भने पनि चिफ जजले चाहिँ स्पटमै गएर के कारणले किन भयो भन्ने कुरा हामी त्यति बेला नै हामी स्पष्टीकरण हामीले लिने गरेका छौँ। तर पनि जजहरूले होइन यस्तै हो, मैले जे गरेको छु त्यही ठिक छ भन्यो भने पनि यसमा चाहिँ के हुन्छ भने एउटा चिफ जजको नाटाले जजहरूले गरेको मिस्टेकलाई स्पष्टीकरण लिनु र पनिसमेन्ट दिनु त्यो आफ्नो ठाउँमा छँदैछ।
तर खेलाड़ी को खिलाड़ी चाहिए एटा दुटा जज ने मिस्टेक गयो भन्दैमा रिजल्ट में चाहिँ कुनै पनि किसिमको गलत चाहिँ गल्ती चाहिँ हुँदैन किन किनभने हामी कहाँ चाहिँ नौ जना जजहरुले जजमेन्ट गरेका हुन्छन् र नौ जना जज मध्ये दुई जना हाईएस्ट र दुई जना लोएस्ट लाई माइनस गरेर बीच को पाँच जना लाई मात्र जोडेर चाहिँ हामीले रिजल्ट निकालेका हुन्छौं यहाँ टेक्निकल कमिटी र जजेसको कुरा गर्दै गर्दा मैले पनि नजिकबाट हेर्दा र हिजोको दिनमा यहाँ दुईटा संघहरू छ आफ्नो आफ्नो संघले आफ्नो आफ्नो गेमहरूलाई अगाडि बढाउनुहुन्थ्यो तर सोह्रौँ धर्मश्रीमा आएर दुईटै फेडरेसनको जजेसहरू एकै ठाउँ बसेर तपाईँले जजमेन्ट गर्दै हुनुहुन्थ्यो यो कारणले गर्दा पो गेममा अनफेयर भएको हो कि यसमा चाहिँ तपाईँ टेक्निकल कमिटीमा बसेर हेर्दै गर्दा हजुरले के भन्नुहुन्छ धेरै राम्रो मेरो मनको कुरा सोधिदिनु भयो सुयशजी तपाईँले त्यस्तै विवादित होला भनेर नै दुईटै सङ्घको जजहरू सङ्घबाट छानेर सेलेक्टेड उहाँहरूले पठाएको जजहरू हामी दुईटै सङ्घको एकै ठाउँमा एउटै टेबलमा बसेर हामी मिटिङ गरेर मिटिङ भन्नाले त्यो गेम सम्बन्धीको यो यो हाम्रो आचार संहिताहरू यस्तो यस्तो छ भनेर हामीले एक्सप्लेन गरेर हामी बसेको छु त्यसमा जसले गर्दाखेरि यसमा विवादित हुनुपर्ने दुईवटा सङ्घ भएर चाहिँ यो यस्तो विवाद भयो भन्ने कुरा चाहिँ यो सलासर गलत पनि हो यो झन् राम्रो भएको छ दुईटै एसोसिएसनको एकै ठाउँमा बसेर कसले एकै ठाउँमा राख्यो भन्दाखेरि हामी नेपाल व्यायाम मन्दिर आयोजकले राखेर हामी संयुक्त बैठक बसेर ज सम्बन्धी हुनुपर्ने नीति नियमहरू सबै दुवैजनाको एक्सचेन्ज गरेर हामी बसेको छौँ त्यसमा चाहिँ नि दुविधा चाहिँ छैन यसो कुनै अप्ठ्यारो मान्नु त्यसले गर्दाखेरि विवादित भयो जस्तो चाहिँ मलाई लाग्दैन सुरेशजी जति यो जति गफ गरे पनि आज सोह्रौँ धर्मश्रीको जुन चर्चा परिचर्चा छ आज हाम्रो आदरणीय गुरुहरूले जुन कुरालाई उहाँहरूले जजेसको प्यानलबाट जसरी क्लियर गराउनु भयो स्वस्थ रहनको लागि फिटनेस कति आवश्यक छ यसमा हजुरको लामो यात्रा थोरै अनुभव सेयर गरिदिनुहोस् न धन्यवाद सुरेशजी अब कुनै पनि खेलाडी मात्र नभइकन हरेक मानिसहरूको लागि स्वस्थ हुनु त नितान्त आवश्यकै छ र त्यसका लागि अलिकति फिटनेस भइदिएको खण्डमा मानिसहरू अलि लामो समयसम्म निरोगी हुने र स्वस्थ रहिरहने र कुनै पनि किसिमको चाहिँ बाधा अर्चन यो फिटनेसबाट चाहिँ आउँदैन भन्ने मलाई विश्वास लाग्छ त्यसैले म हरेक खेलाडीहरूलाई चाहिँ के भन्न चाहन्छु भने फिटनेस मानिसको स्वास्थ्यको लागि मात्र पनि नभइकन आफ्नो शरीर बनाउनको लागि पनि नितान्त आवश्यक छ जसले गर्दा मानिसको शरीर कतै हामी बाहिर हिँडुल गर्दाखेरि पनि यो फिटनेसले गर्दाखेरि अलि स्मार्ट हेल्दी देखिन्छ र यसले गर्दाखेरि यो मानिसलाई स्वस्थ रहनको लागि धेरै नै मद्दत गर्छ भन्ने मलाई लाग्छ सँगै म गुरुसँग यो र यस्तै विषयमा आज हजुरले फिटनेसमा धेरै नजिक बसेर म हजुरको धेरै भिडियोजहरू पनि अनि हजुरको जुन एक्टिभिटिजहरू पनि हेरि नै रहने गर्छु हजुरले चाहिँ आम मानिसलाई फिटनेस कति आवश्यकता छ कसरी बुझाइराख्नु भएको छ तपाईँको यसमा चाहिँ के आवश्यकता छ भनेर भन्दाखेरि पनि म के भन्छु भने यो एथलेट्स यो एक्सर्साइज गरेर यो फिटनेस गरेर के आवश्यकता छ भन्दाखेरि तपाईँ जस्तो मान्छेहरू आवश्यकता भयो किन भन्दाखेरि यो हाम्रो प्रडक्ट भनेको तपाईँहरू जस्तो भयो जस्तो सुयशजी जस्तो भयो यो एक्सर्साइज गरेर बडी बिल्डिङ गरेर फिटनेस गरेर धेरै मान्छेहरू डक्टर छन् इन्जिनियर छन् फिल्म लाइनमा छन् सबै मान्छेले त्यही सोच थिए पहिला फिल्म लाइनको भनेर तर हामीले एउटा प्राउड आज के फिल गर्यो भने यो मीडिया सेक्टरमा पनि तपाईँ सुयशजी जस्तो आइदिनु भयो यही हो हाम्रो उपलब्धि भनेको तपाईँ जस्तो अरू पनि आऊ यो नयाँ सेक्टरमा अहिले सुयशजीले जुन प्रगति गर्नुभयो यही हो हाम्रो सबैभन्दा प्रडक्ट भएको भनौँ न नयाँ यो बडी बिल्डिङ गर्दाखेरि पाएर हो तपाईँको जुन स्मार्टनेस छ त्यो केले गर्दाखेरि यसले गर्दाखेरि तपाईँको
पोजिसन गर्ने के छ, कस्तो छ, तपाईँसँग एउटा स्वस्थ शरीर भएर तपाईँ जहाँ पनि हिँडडुल गर्न सक्नु भएको छ, सबैलाई समेट्न सक्नु भएको छ, सबै ठाउँमा तपाईँ पुग्न सक्नु भएको छ, यो पनि यही हो, यो फिटनेसले गर्दाखेरि भएको नै हो। र यसमा रोग व्याधि लाग्दैन। अब यसमा अहिले चाहिँ कस्तो भयो भन्दाखेरि राम्रोसँग नराम्रो पनि आउने भएकोले, नराम्रो भन्दाखेरि अब चाहिने नचाहिनेहरू पनि धेरै, अब नाम चाहिने नल्याउँ त्यो अलिक विवादित होला यो विषयमा। अब हामीले एक्सर्साइज गर्दा मेरो यात्रामा के थियो भन्दाखेरि तपाईँको हामी अन्डा खान्थ्यौँ, फलफुल खान्थ्यौँ, माछा मासु खान्थ्यौँ, तर शुद्ध खान्थ्यौँ, राम्रो खान्थ्यौँ। तर अहिले मान्छेले के गर्न थाल्यो भने त्योभन्दा पनि अरू चिजै चाहिँ अगाल्न थालेको छ। स्वास्थ्य हुनुको लागि गर्ने हो कि एउटा मेडलको लागि भविष्य बिगार्ने चाहिने काम नगर्नु, भविष्य बिगार्ने हुने स्वास्थ्य नै बिग्रिने हो त्यो चिज। म चाहिँ यही सन्देश दिन चाहन्छु, राम्रो खाउँ, अर्ग्यानिक खाउँ, अर्ग्यानिकै भनेर होइन स्वस्थ खाउँ, राम्रोसँग एक्सर्साइज गरौँ, सद्बुद्धि सबैको राम्रो हुन्छ त्यो भयो भने, नभए त सद्बुद्धि हुँदैन, यस्तै विवादित मात्र भइरहन्छ। स्वस्थ रहन फिटनेस त्यति नै आवश्यकता छ। स्वस्थ जीवनको कल्पना गर्दै अगाडि बढ्दाखेरि फिटनेसलाई कसरी अगाडि लाने, हाम्रो डेली लाइफमा फिटनेसको रुटिन कसरी बनाउने, यो र यस्तै विषयमा हामी धेरैभन्दा धेरै हाम्रो सिनियर एथलिटहरूसँग, हाम्रो कोचेसहरूसँग, हाम्रो जजेसहरूसँग धेरैभन्दा धेरै कुराहरू सेयर गर्दै गर्छौँ। हाम्रो उद्देश्य भनेकै प्रोफेसनल फिटनेस मात्रै नभएर एमेच्योर र नर्मल लाइफमा फिटनेस, यो समय उपलब्ध गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै मेरो फिटनेस हेरेर जति पनि बस्नुभएको छ उहाँहरूलाई एउटा फिटनेस म्यासेज दिनुहोस् न। धन्यवाद सुरेशजी, यहाँसम्म आएर केही बोल्ने मौका दिनुभयो त्यसको लागि फेरि पनि सुरेशजी र प्राइम यसजी धेरै धेरै धन्यवाद। जाँदा जाँदै म के भन्न चाहन्छु भने हरेक मानिसहरूले अथवा एथलेट्सहरूले फिटनेस गर्नु आवश्यक छ, नितान्त आवश्यक छ, र प्रत्येक सबै मानिसहरूले अथवा चाहे त्यो केटाकेटी हुन्, चाहे चाहिँ बुढाबुढी हुन्, चाहे जवान तन्नेरी जोसुकै हुन्, प्रत्येक दिन कुनै एक समय एक घन्टा मात्रै यो फिटनेसलाई समय दिएको खण्डमा आफ्नो शरीर सधैँ स्वस्थ रहनुका साथै हेल्दी हुनको लागि धेरै मद्दत गर्दछ। सँगै गुरु, जाँदा जाँदै फिटनेस म्यासेज हजुरले पनि, स्वस्थ रहनु छ भने व्यायाम गर्नु होला, अब स्वस्थ रहनु नै छैन भन्दाखेरि भनेर काम पनि भएन। अब हामी व्यायाम सम्बन्धी लागेको भएकोले मिनिमम एक घन्टा एक्सर्साइज गर्नु होला, योगा एक्सर्साइज भनेर यही एक्सर्साइज गर्नु भन्ने भन्ने पनि छैन, योगाहरू पनि छन्। तर हामी यो लाइनमा लागेको भएकोले यसमा पनि धेरै विधाहरू धेरै किसिमको छ, फिटनेसमा पनि धेरै किसिमको छ, बडी बिल्डिङमा एज अनुसारले छ। अब प्रत्येक यो जिम हलहरूमा चाहिँ कोच बसेका छ, कोचहरूसँग राम्रोसँग सोधेर चाहिँ एक्सर्साइज गर्नुभयो भने राम्रो हुन्छ। स्वस्थ खानु, स्वस्थ बस्नु, स्वस्थ दिमाग राख्नु, अब नचाहिने ठाउँमा नलाग्नु होला। अब म सानो कुरा अब त्यही यही मात्र भन्छु। अब हुन त अब हामी म पनि यो यो फिल्डमा लागेको झन्डै 35 वर्ष जति त यो लाइनमा लागिसकेँ, अहिलेसम्म पनि हामी यो वा अघि हाम्रो सिनियर जजले भन्नुभएको जस्तै अहिलेसम्म मलाई पनि अब मान्छेले कतिले सोध्थ्यो तिमीलाई यो ढाड दुख्दैन, यो हुँदैन, तिमीहरू यो बेलामा एक्सर्साइज गरेको थियो भने, केही पनि भएको छैन हामीलाई, न ढाड दुखेछ, बिरामी हुँदाखेरि हात दुख्छ भन्छ, केही पनि भएको छैन। साधारण जोर बाहेक अर्को त्यस्तो लामो कुनै जोर पनि हामीलाई आएको छैन, केही पनि भएको छैन हामीलाई भन्दा नि, मलाई पनि भएको छैन त्यस्तो कुनै पनि। त्यसैले गर्दाखेरि एक्सर्साइज गर्नु होला, त्यही हो सन्देश, राम्रो मिठो खानु होला, स्वस्थ खानु होला, त्यही भन्न चाहन्छु। धन्यवाद सुशी। धन्यवाद गुरुहरू यो अमूल्य टाइमको लागि, फेरि पनि धन्यवाद भन्दै आउने दिनहरूमा यो र यस्तै विषयमा हामी स्वस्थकै बारेमा, फिटनेसकै बारेमा धेरैभन्दा धेरै गफ गर्नेछौँ। फेरि पनि कुनै दिन यहाँहरूको टाइम लिनेछु। यो भन्दै म प्राइम एचडी मेरो फिटनेसबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद। हस् धन्यवाद सुरेशजी, यहाँसम्म आउने मौका दिनुभएकोमा पुनः एकपटक प्राइम एचडीलाई धन्यवाद छ। थ्याङ्क यू।